सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक। आदरणीय दर्शकबिन नमस्कार, म आनन्द बोर्ड नाइस टेलिभिजनको विशेष प्रस्तुति नेपाल टकमा यहाँलाई स्वागत छ। नेपालको मिष्टपार्टी नेकपा सत्तासीन रहँदै संवैधानिक सङ्कट आए पश्चात अहिले दुई तहमा विभाजन भइसकेपछि आफ्नो पुरानो पार्टी कार्यालय फर्केर नयाँ बोर्ड राखेर नयाँ पार्टीका नयाँ गतिविधि सञ्चालन गर्दै हुनुहुन्छ। यसैसँग सम्बन्धित रहेर माओवादी केन्द्रको युवा सङ्गठन वाइसिएल नेपालको पनि नयाँ गतिविधि र नयाँ संरचनामा र वाइसिएल नयाँ तरिकाले बिउतिनुभयो भन्ने यत्र तत्र सर्वत्र के छ भन्दाखेरि चिन्ता र चासो विषय भनेको छ। युवाहरू जाग्नु स्वाभाविक हिसाबले राम्रो कुरा, तर जागे पश्चात युवाहरूले गर्ने क्रियाकलापले चाहिँ समाजमा कहीँ न कहीँ यसको असर पनि पर्दछ र प्रभाव पनि पर्दछ। युवाले देशमा राम्रो कामहरूमा तदारक दिँदाखेरि देशमा हुने तमाम खालका भ्रष्टाचार, कुकृति, कुसङ्गति, विकृति, विसङ्गतिहरूमा चाहिँ चासोका साथ उनीहरूले चाहिँ समाजलाई सही ट्र्याकमा लान खोजे भने त्यसले राम्रो सन्देश दिन्छ भने युवा दस्ताको नाममा चाहिँ चन्दा असुली गर्ने र ठेक्कापट्टामा चासो राख्ने, त्यसै गरी विभिन्न व्यापारीहरूलाई चाहिँ धम्की दिने, त्यसै गरी चन्दा असुली गरेर चाहिँ सङ्गठनलाई पोसाउने र व्यक्ति पोसाउनेतिर अगाडि बढ्यो भने चाहिँ यसले कहीँ न कहीँ विकृतितिर नै बाटो अगाडि लान्छ भन्ने आम मानिसको बुझाइ हो। यिनै विषयवस्तु र समसामयिक विषयवस्तुमा संवाद गर्नको लागि कर्णाली प्रदेशका युवा नेता र वाइसिएल नेपालका कर्णाली प्रदेशका संयोजक गणेश साईलाई आज हाम्रो अन्तर्वार्तामा संवाद गर्नको लागि बोलाएको छ। गणेश साई विद्रोही, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद छ तपाईँलाई। यो टेलिभिजन मार्फत हाम्रो युवाहरूको अर्थात् माओवादी केन्द्र निकटको पात्री सङ्गठन अथवा हाम्रो सहायक सङ्गठन यङ कम्युनिस्ट लिग नेपालको भिजन होइन आगामी आउने कार्यभारको विषयमा चाहिँ जनताको माझमा लिनेदेखिमा सर्वप्रथम तपाईँको टेलिभिजनमा धन्यवाद दिन चाहन्छु। अब यसरी जाउँ न त, तपाईँहरूले चाहिँ भर्खरै अस्ति 4 र 5 गते चाहिँ वाइसिएल केन्द्रीय कमिटीको पूर्ण भेला गरेर भेला मार्फत तपाईँले चाहिँ आगामी दिनमा चाहिँ वाइसिएल पूर्ण रूपमा बिउतिन्छ, हामीले सबै जिल्लाका स्थानीय तहदेखि लिएर केन्द्रसम्म चाहिँ हामीले वाइसिएललाई पुनर्गठन गर्छौँ र वाइसिएललाई हामी पुरानै संरचनामा हामीले फेरि फर्काउँछौँ, बिउताउँछौँ भन्ने खालका निर्णयहरू सार्वजनिक भएका छन्। अब विगतलाई हेर्ने हो भने तपाईँहरू चाहिँ अलिक तपाईँहरू पुराना नेताहरूलाई हेर्ने हो भने तपाईँहरू चाहिँ 10 बजे जनयुद्धको जगबाट आएका तपाईँहरू चाहिँ एउटा पुरानो लेरका जनमुक्ति सेनाका पुराना कमान्डरहरू पनि हुनुहुन्छ त्यहाँ। तर बिचमा चाहिँ फेरि त्यसै गरी युवाको नाममा कयौँ त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ समावेश गर्नुभयो र त्यही समावेश गरिएका कतिपय युवाहरूले चाहिँ सङ्गठनको नाममा कयौँ खालका त्यस्ता खालका अराजक गतिविधिहरू पनि सञ्चालन गरेका प्रमाणहरू थुप्रै छन्। अहिले तपाईँहरूले फेरि वाइसिएललाई पुनर्गठन गर्छौँ र फेरि बिउताउँछौँ भन्दै गर्दाखेरि केही कति चरण प्रसाईजी लगायतले चाहिँ तपाईँहरूलाई अहिले वाइसिएल पुरानो अवस्थामा फर्किनु चाहिँ अलिकति दुर्भाग्य हो भन्ने खालका टिका टिप्पणी गर्नुभएको छ। वाइसिएल पुरानै अवस्थामा फर्किन्छ को मतलब के हो? होइन, वाइसिएल पुरानो अवस्थामा फर्किन्छ यो मानेमा फर्किन्छ कि खास गरी अब हाम्रो युवा चेतना युवा विचारको हिसाबले म यहाँ के भन्न चाहन्छु भने वाइसिएलको लागि अर्थात् यो 3 वर्ष शून्य समय भयो, जसको मतलब हामी प्रगतिशील विचारहरूको एक हुँदा नेपालमा ठुलो पार्टी कम्युनिस्ट बन्दा हामी सबै युवावर्गहरू खुसी नै थियौँ। तर यहाँनिर आउँदा सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफ्नो खालको जुन व्यक्तिगत भिजन र एममा चाहिँ आफ्नो टार्गेट पुरा गर्नुभयो, त्यसपछि हामी अदालतको फैसलापछि हामी माओवादी केन्द्र निकटको वाइसिएल फेरि बिउताउने तयारी 3 वर्षको शून्य समयलाई फेरि कायम गरेर हामी अगाडि बढ्ने कुरा हामी खास गरी शून्य समयपछि वाइसिएलको चौथो पूर्व बैठक हामीले सम्पन्न गऱ्यौँ। चौथो पूर्व बैठकले खास गरी के निर्णय लियो भन्नुहुन्छ भने हामी युवा बिचमा जाँदा अब नयाँ खालको वाइसिएल कस्तो बनाउने त, कस्तो प्रकारको वाइसिएल बनाउने, तपाईँले भने जस्तै हिजोका वाइसिएलका केही कुकृतिहरू जस्तै केही चाहिँ हामी भन्छौँ भिजिलान्तेहरू, वाइसिएलभित्र छिरेका भिजिलान्तेहरूले पनि केही नयाँ सङ्गठनको नाममा केही तपाईँले भने जस्तै विकृति गरेको देखिएको छ। सम्भवतः यसको पनि हामीले समीक्षा गऱ्यौँ चौथो विस्तारित बैठकमा, चौथो पूर्व बैठकमा यसको पनि समीक्षा गऱ्यौँ र हामीले यहाँ के भन्यौँ भने सङ्गठनलाई अब नयाँ दिनको लागि हामी यो चौथो पूर्व बैठक महत्त्वपूर्ण नै भयो। हामी खास गरी जेठको 28-29-30मा चाहिँ राष्ट्रिय भेला सम्पन्न गर्ने र हाम्रो जीवित सङ्गठन पुरानो सदस्यहरूलाई चाहिँ कायम राख्दै झन्डै 2 लाख नयाँ सदस्यहरू बढाएर हामी
अब आगामी स्थानीय तहदेखि लिएर जिल्ला हुँदै प्रदेशसम्म, प्रदेश हुँदै केन्द्रसम्म डेडलाइनको हिसाबले खास गरी वैशाख 15 भित्र हामीले जिल्ला तहसम्म चाहिँ भेला सम्मेलन सम्पन्न गरिसक्छौँ, सदस्यता नवीकरण सहितको भेला सम्पन्न गरिसक्छौँ र जेठ 15 सम्म र कर्णालीको के अरे प्रदेशका चाहिँ भेलाहरू सम्पन्न गरेर हामी जस्तो यही कुरा मैले तपाईँलाई लिन खोजेको। तपाईँहरूको के देखिन्छ भन्दाखेरि तपाईँहरूले वाइसेललाई पुनर्ताजगी या त पुनर्गठन या त पूर्ण हिसाबले पुरानै अवस्थामा वाइसेललाई बिताउँछौँ भन्दै गर्दाखेरि चाहिँ पुराना वाइसेलहरूले त के थियो भन्दाखेरि सङ्गठनको नाममा सङ्गठनको आडमा चाहिँ पहिला तपाईँहरूले चाहिँ भाटे कारबाही भन्ने गर्नुहुन्थ्यो होइन, भाटे कारबाही गर्ने भन्नुहुन्थ्यो र कैयौँले दुःख पाए, कति सही भयो कति गलत भयो त्यसको एउटा समीक्षा होला। अब फेरि भाटे कारबाहीमा सुरु गर्छौँ भन्नु खोज्नु भएको हो? होइन, हामी खास गरी तपाईँले भने जस्तै वाइसिएल माओवादी केन्द्र हिजोको माओ पार्टी माओवादी केन्द्रको सहायक सङ्गठन हो। स्वभावैले यो अर्धसैनिक छ, किन यसमा चाहिँ वाइसिएलको आफ्नो विरासत छ होइन। बिरलै हाम्रो माओवादी पार्टी माओवादी केन्द्र नेकपा माओवादी केन्द्रको आफ्नो बिरलै मिलिटेन्ट पार्टी नै हो। त्यसरी हेर्दा सहायक सङ्गठन वाइसिएल सहायक सङ्गठनहरूले आफैमा अर्धसैनिक छ। त्यस कारण लिएर अब यो भाटे कारबाहीतिर वाइसिएल लाग्दैन। अब जेनेरेसन अनुसार अलिकति समय, अब विज्ञान र समय चेन्ज भइरहन्छ, समयको गति अनुसार वाइसिएलले पनि आफ्नो रूप धारण गर्छ होइन, जवाब फिर्ता गर्छ, सवाल दिन्छ होइन। जस्तै तपाईँको अहिले खास गरी केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओली निकटको एमालेको साथीहरूले साइबर स्यालहरू बनाउनु भएको छ। अब हामी नयाँ तरिकाले लान्छौँ होइन। त्यो साइबर स्याल सेनाहरूलाई चाहिँ उहाँहरूले बनाउनु भएको टेक्निकल सेनाहरूलाई चाहिँ अबको वाइसिएलमा पनि प्राविधिक चाहिँ लियरको चाहिँ सदस्यहरू भर्ती हुन्छन्। लडाइँ नयाँ तरिकाले हुन्छ, नयाँ तरिकाले हामीले वाइसिएल निर्धारण गर्छौँ। तपाईँ मान्नुहुन्छ, तपाईँ वाइसिएललाई हामी प्रत्येक चाहिँ सङ्गठनमा अब चाहिँ यसलाई उत्पादनमा लगाउँछौँ होइन। तपाईँलाई चाहिँ हामी अब हिजो आउँदा अब अहिले आउँदा हामी 10 वर्षको जनयुद्ध लडेर यहाँ पुग्दा र हामी वाइसिएलको यहाँ नेता हुँदा त आज आउँदा हिजो चाहिँ जनयुद्धताका पूर्णकालीन भएका साथीहरूको चाहिँ छोरा चाहिँ वाइसिएल बन्दैछ, शहीद परिवारको छोरा वाइसिएल बन्दैछ होइन। यसमा धेरै कुराको भावना छ, जोडिएको पनि छ र नयाँ शक्ति प्राविधिक टेक्निकल शक्ति पनि उत्पादन गर्छौँ हामीले। खास गरी वाइसिएलले 3 तहलाई चाहिँ हामीले हिजोदेखि हामीले विधान्त के भन्यो भने 3टा चाहिँ क्याटेगोरी युवाहरूलाई 3 तहले क्याटेगोरी गरेका छौँ होइन। हामीले दक्ष जनशक्तिको रूपमा पनि चाहिँ वाइसिएलभित्र सङ्गठित छ होइन। जस्तै तपाईँको महिला लिङ्गीय दृष्टिकोणले पनि चाहिँ समेटिएको छ र पाखो पुरानो अर्थात् तपाईँले भने जस्तै मिलिटेन्ट फोर्स पनि त्यहाँ समाज 3 तहको फोर्सलाई चाहिँ हामीले सेन्ट्रलाइज गरेर वाइसिएललाई सेन्टर बनाएका छौँ, अर्थात् एम कम्युनिस्टलाई एउटा चाहिँ भिजन दिने एउटा खालको फर्म बनाएका छौँ। यसले के कुरा नयाँ दिन्छ भने अब चाहिँ हामीले गर्ने अबको भिजन के हो भने वाइसिएलले गर्ने कुरा के हो भने माओवादी केन्द्रलाई जीवित राख्छ, पार्टीलाई जीवित राख्छ र युवाहरूलाई चाहिँ माओवादी विचारधाराप्रति र समाजवादी बाटोप्रति चाहिँ डोर्याएर। भनेपछि अब तपाईँहरूले पहिले गरे जस्तो भाटे कारबाही चाहिँ गर्नुहुन्न? अनि हामी गर्छौँ केही त्यो तपाईँले भने जस्तै भाटे कारबाही गर्दैनौँ र सवालको जवाब दिन्छौँ। तर त्यसको मतलब यस्तो देखिन्छ कि तपाईँहरू के छ भन्दा अहिले जो वाइसिएलको तपाईँहरूको शान्ति प्रक्रिया आए पश्चात तपाईँहरूको वाइसिएल को त्यति बेलादेखि अहिलेसम्मको तपाईँको पृष्ठभूमि हेर्ने हो भने कतिपय तपाईँहरू सिनियर नेताहरूमा चाहिँ विशेष गरी पदाधिकारीदेखि लिएर जो अहिले चाहिँ जिल्ला इन्चार्ज अनि प्रदेश कमिटी इन्चार्ज तपाईँहरू जति हुनुहुन्छ तपाईँहरूको ब्याकग्राउन्ड हेर्नेमा तपाईँहरू जनमुक्ति सेनाको एउटा कमान्डरहरू हो। जनमुक्ति सेनाको कमान्डरहरू भएको कारणले गर्दा तपाईँले सैन्य दस्ता तयार गर्छौँ या त यो वाइसिएलको दस्ता तयार गर्छु भन्नुको चाहिँ आदि अंश के जान्छ भन्दा सैन्य दस्ता नै हो कि भन्ने चाहिँ आम जनमासमा पर्दछ क्या। त्यसको मतलब तपाईँहरूले चाहिँ उहाँहरूलाई कस्तो खालको संरचनामा लानुहुन्छ त? त्यही अघि भनेका 3टा क्राइटेरियाभित्र त पछिल्लो त फेरि केही एउटा अर्धसैन्य दस्ता पनि हो होइन। मतलब उहाँहरूसँग हात हतियार हुँदैन, के चाहिँ हुन्छ उहाँहरूसँग? जस्तै वाइसिएलसँग हात हतियार हुँदैन, जवाब दिन्छ, सवालको जवाब दिन्छ। जस्तै मान्छेहरू साथीहरूले जस्तै केही साथीहरूले केही युवा सङ्गठनहरूले वाइसिएलप्रति हेरे नजर दृष्टिकोण जुन राखेका छन् नि त्यसको चाहिँ हामीले कारबाही फिर्ता गर्छौँ। जसरी हुन्छ फिर्ता गर्छौँ भन्नु न। तपाईँहरूलाई पहिला अलि विगतमा के छ भन्नुहुन्छ भने अलि पहिला तपाईँले एउटा आरोप लाग्ने गरेको छ, श्रीमान श्रीमती झगडा भयो भने पनि वाइसिएल चाहिँ मुद्दा मिलाउन जान्थ्यो अरे कि होइन। 1-2 पटक समाचार माध्यमहरू पनि के पनि आएको थियो भन्दा श्रीमान श्रीमतीको झगडामा वाइसिएल किन टाटो भन्ने खालको समाचार पनि प्रकाशित भए होइन। अब चाहिँ तपाईँहरूले श्रीमान श्रीमतीको झगडातिर चासो दिनुहुन्छ कि कसैको साँधी सिमाना घर जग्गातिर चासो दिनुहुन्छ कि या त राष्ट्रियताका सवालमा के हो त मुद्दाहरू तपाईँको इस्यु कुन इस्युलाई चाहिँ तपाईँले हिट गर्नुहुन्छ? त्यो अनि तपाईँले भन्दै गरेको कुरा हिजो वाइसिएल गाउँ गाउँमा टोल टोलमा
भनौँ न वाइसेल थियो, प्रत्येक गाउँ टोलमा गल्ली गल्लीमा वाइसेल थियो। स्वभावैले चाहिँ त्यो वाइसेलको सङ्गठन विशाल सङ्गठन देखेर चाहिँ हताहत मनसित भएका चाहिँ केही मिडिया साथीहरूले केही चाहिँ प्रतिक्रियावादी शक्तिहरूले त्यो दिन सक्छन्। तपाईँले भने चाहिँ त्यो स्वाभाविक हो, त्यो चाहिँ अगाडि जान सक्छ। तर अबको वाइसेल त्यसो हुँदैन। वाइसेल हामी सुदृढ गर्छौँ। खास गरी वाइसेल कसरी सुदृढ गर्छौँ भने तपाईँले भने जस्तै आन्तरिक रूपमा चाहिँ हामीले चाहिँ जवाफ दिनको लागि, जवाफ रिटर्न दिनको लागि चाहिँ वैचारिक रूपमा चाहिँ हामी राष्ट्रवादी नै, राष्ट्रियताको चाहिँ पक्षमै चाहिँ अगाडि जान्छौँ र समाजवादी लाइनमै जान्छौँ, माओवादी धारलाई नै अगाडि पक्र्छौँ। र कार्यदृष्टिकोण कार्यनैतिक रूपले त हामी के गर्छौँ भने देशमा हुने चाहिँ गुन्डागर्दीको अन्त्य गर्छौँ होइन। देशमा चाहिँ अरू जस्तै धेरै साथीहरूले चाहिँ भनिरहेको चाहिँ वितण्डा मचाइरहने चाहिँ अरू युवा सङ्गठनलाई पनि काबुमा राख्छौँ। खास गरी हामी कम्युनिस्ट विचार दिएर माओवादी विचारसहितको हामी समाजवादी आन्दोलनमा पुग्ने एउटा युवा जेनेरेसनलाई निर्माण गर्छौँ होइन। अझ वाइसेल कस्तो पो हुन्छ भन्नुहुन्छ भने वाइसेल को चाहिँ हिजोको विरासत हेरेर केही मान्छेहरू डराउने पनि गरेका छन्। खास गरी तपाईँहरू त कालो मोर्चो दल्नेदेखि लिएर जुत्ता माला लगाउनेदेखि लिएर भाटे कारबाहीसम्मका विगतमा त त्यसो गर्नुभयो नि त होइन। अहिले त्यसै गर्छन् कि भन्ने चाहिँ जनतालाई अलि डर भयो कि होइन। त्यसो अब जनताले त्यति धेरै डराउनु पर्दैन। अब यो चाहिँ आज आउँदा 2021 चाहिँ वाइसेल हो होइन। योभन्दा 20 वर्ष अगाडिको वाइसेलतिर फर्किएर उसको आफ्नो त्यति बेलाको बाध्यात्मक पोइन्ट हो होइन। त्यति बेलाका ठुल्ठुलो सिटीहरूमा माओवादी हुँदै जङ्गली जस्तो देखिन्थ्यो, वाइसेल हुँदै चाहिँ जङ्गली जस्तो हुन्। यिनीहरू कोतार्न आउँछन्, हडप्न आउँछन्, सुमाउँछन्, हामीलाई चाहिँ धम्की पुरा दिन्छन् भन्ने थियो। तर वाइसेललाई त्यति मात्र होइन, वाइसेललाई धेरै चिज गरे नि। तपाईँ मान्नुहुन्छ यत्रो ठुलो सहरमा भएको विकृतिहरूको अन्त्य गर्यो। पोजिटिभ कुराले पनि तपाईँले चाहिँ सम्झिदिने गर्नुपर्छ। आदरणीय जनसमुदायले पनि त्यो पनि बुझ्नुपर्छ। समुदायले टेलिभिजन मार्फत भन्छु वाइसेलका पोजिटिभ कुराहरू पनि बुझ्नुहोस् होइन। सहरमा भएका सानादेखि ठुला विकृतिहरू त अन्त्य गर्न, अर्थात् गाउँ टोलमा भएका सानादेखि ठुला चाहिँ विकृति अन्त्य गर्न त वाइसेलको पनि कम भूमिका त छैन होइन। तर प्रतिक्रियावादीहरूले भन्ने गरेको जस्तो होइन। अबको वाइसेल अझ आउँदा हिजोको वाइसेलसँग जोडेर अहिले आउँदा हामी कस्तो वाइसेल निर्माण गर्छौँ भने नयाँ दिन्छौँ। तपाईँ बुझ्नुहोस् यति नयाँ दिन्छौँ। हामी प्रत्येक टोलमा पुग्छौँ होइन। युवाको के समस्या हो होइन। खास गरी आज आउँदा हामीले उमेर समूह पनि अहिले देशभरिका जति युवा सङ्गठन, तरुण दल भन्नुहोस्, युवा सङ्घ भन्नुहोस्, अरू चाहिँ मधेसवादी दलका युवा सङ्गठनहरू भन्नुहोस्, यो सबै युवा सङ्गठनहरू भन्दा खास गरी 16-40 को उमेर समूह त चाहिँ वाइसेलले निर्धारण गरेको छ होइन। अबको नयाँ जेनेरेसनलाई होइन नेतृत्व विकासदेखि लिएर क्रान्ति अर्थात् त्यसपछि लिएर समाजवादी विचार, माओवादी विचार, समाजवादीको बाटोमा पुग्नलाई त खुल्ला छ। वाइसेलले खुल्ला राखेको खुल्ला फोरम छ। यो अगाडि बढ्छ, यो अगाडि बढ्छ नयाँ जेनेरेसनसहित, नयाँ चाहिँ तपाईँको प्राविधिक चाहिँ शक्तिसहित, नयाँ चाहिँ तपाईँले भने मैले भने सबै क्याटेगोरीका शक्तिहरू ल्याउँछौँ हामी। हिजो यहाँ यो वाइसेल तपाईँले भनेको विषयवस्तुमा त गम्भीर त सरकार हुनुपर्ने हो नि होइन। तर अब युवाले चाहिँ यसको जिम्मेवारी किन लिन्छ नि होइन। मैले भन्दै गरेको विषयवस्तु युवाले किन जिम्मेवारी लिन्छ भने सचेत नागरिक युवा भनेको एउटा चाहिँ सचेत चाहिँ फन्ड हो, एउटा फोरम हो होइन। देशको चाहिँ अब माओले पनि भन्नुभयो, तपाईँले थाहा छ होइन। सबै चिज युवाहरूले गर्ने हो। हामी सबै चिज युवामा केन्द्रित छ होइन। जेनेरेसन भने युवासँग केन्द्रित छैन त। अहिले 16 वर्षको युवा टेक्निकल रूपले चाहिँ ऊ अमेरिका अर्थात् ठुल्ठुलो चाहिँ विश्वका सिटीहरूमा पुगिसकेका हुन्छ। तर 40 वर्षको युवा त्यो नलेज त नहुन सक्छ नि होइन। उसले विश्वका सबै चाहिँ राज्य व्यवस्थासँग चाहिँ संरचनालाई अध्ययन भनेपछि तपाईँको भनाइलाई आधार मान्ने हो भने चाहिँ के देखियो भन्दाखेरि प्रविधियुक्त होइन बौद्धिक खालको होइन र समाजमा चाहिँ अराजकता नफच्याउने, समाजमा अराजकता नफैलाउने कि शान्ति सुरक्षा अमन चयन जनतालाई कायम गर्ने र पार्टीलाई चाहिँ साङ्गठनिक हिसाबले कटिबद्ध खालको नयाँ युवा सङ्गठन तयारी गर्छ। के देखिन्छ भन्दाखेरि विगतमा तपाईँहरूले गरेका कमी कमजोरीहरूको एउटा आफ्नो पाटोमा आफ्नो समीक्षा होला। त्यो भित्रमा कति सही मान्छेले प्रवेश गरे, कति गलत मान्छेले प्रवेश गरेर कुन खालको नतिजा दिए, इतिहासमा एउटा समीक्षा नै त्यो भोलि देखिने कुरा हो। आगामी दिनमा चाहिँ जस्तो तपाईँहरूले अहिले त तपाईँहरू प्रतिपक्ष जस्तै देखिनुहुन्छ, तपाईँहरूको खैर सरकारमा तपाईँहरूको चाहिँ अब फिर्ता नलिएको जस्तो पनि या त त्यागेको जस्तो पनि या त अलमल खालको एउटा सरकारलाई मौन समर्थन जस्तो छ होइन। तपाईँहरूले फिर्ता नगरेको पनि तपाईँहरूका मन्त्रीहरू चाहिँ पूर्ण रूपमा उता लिप्त भइसक्नु भयो र तपाईँहरूले कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ। खैर समर्थन फिर्ता लिनु भएको छैन। तपाईँहरू अहिले चाहिँ पूर्ण रूपमा प्रतिपक्षको जस्तो भूमिकामा देखिनु भएको छ। मतलब युवाहरूले त तपाईँहरू लगायत देशैभरि विशेष गरी जब देशमा सङ्कट आइलाग्छ, सङ्कट आइलाग्दाखेरि चाहिँ
सडकमा को भेटिन्छ, कि त युवा भेटिन्छ, कि महिला भेटिन्छ, कि मजदुर भेटिन्छ, कि विद्यार्थी भेटिन्छ हैन। यिनीहरू चाहिँ समाजमा अग्रपङ्क्तिमा लड्छन् भिड्छन् के। अब चाहिँ तपाईँहरूले चाहिँ यी खालका मुद्दाहरूलाई जस्तो सरकारमा रहने विकृति विसङ्गतिका विरुद्ध चाहिँ राष्ट्रिय इस्युजमा चाहिँ युवाले अगाडि जाने योजना के छ त? अब खास गरी हामी युवाहरूले चाहिँ अब तपाईँले वाइसिएलले त खास गरी हिजोदेखि भ्रष्टाचारको विरुद्ध होइन, त्यस पछाडि लिएर चाहिँ राष्ट्रियताको पक्षमा होइन, सीमाको पक्षमा अनि समाजमा भएका विकृति विसङ्गतिको चाहिँ अन्त्यको पक्षमा होइन, त्यही एउटा वाइसिएलको हिजोको विरासत हो। अहिले पनि हामी अब प्रतिगमनकारी सत्ताको कुरा तपाईँले गरि नै हाल्नुभयो। खास गरी यो एजेन्डा उहाँहरूले बनाएको सरकार, हामीले त कठपुतली नै भन्छ, सम्माननीय प्रधानमन्त्रीको पार्टीले अहिले एकलौटी बनाएको सरकार कठपुतली नै भन्छ। यो सरकारमा खास गरी हामी नेपालको एउटा खालको राज्य व्यवस्था एउटा राजनीतिक फिगर नयाँ नहुने बेलासम्म उहाँले गरेका विकृतिहरूप्रति त हामी चाहिँ घोर भर्सना गर्दै उहाँहरूलाई चाहिँ हामी ठिक ट्र्याकमा ल्याउँछौँ। जस्तो के छ भन्दा पछिल्लो समयमा अलि राष्ट्रिय इस्युजका घटनाहरू चाहिँ अलि सार्वजनिक रूपमा देखा परेका कयौँ ठुला भ्रष्टाचारहरू, यति ओम्नी, त्यसपछि 70 करोड होइन लगायत बालाटार जग्गा प्रकरण, ठुला ठुला काण्डहरू छन् कि। तपाईँहरूको युवाको दस्ता त युवाहरूको त अहिले त मौन देखिनुहुन्छ तपाईँहरू। अब उहाँहरूलाई के गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ? तपाईँले भने जस्तै यो एउटा राष्ट्रिय मुद्दा हो, जस्तै ओम्नी तपाईँ यति लगायतको बालट जग्गा प्रकरण मुद्दा केही चाहिँ सरकारकै निकायबाट चाहिँ हिजो हामी सँगै सरकारमा निकायबाट चाहिँ हामीले निश्चित पार्न खोजिरहेको थियौँ, सरकारमा हिजो हुँदैन। अब आउँदा यसको विषयमा त गहिरो अनुसन्धानको डिपली अनुसन्धान गर्नुपर्छ र सचेत युवाहरू चाहिँ हामी खोजी गर्छौँ, अनुसन्धान गर्छौँ, जसको मतलब अनुसन्धानको कुन पार्टहरू के हुन् त होइन। अब हामी ओम्नी यति त्यसपछि लिएर चाहिँ बालुवाटार जग्गाको चाहिँ प्रक्रियाको सवाल हामी मौखिक रूपमा सडकमा युवाले भन्दा त केही आधार चाहिन्छ हामीलाई, त्यो आधारसहितको हामीले उहाँहरूलाई कारवाही गर्छौँ। जस्तो अहिले के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ गोकुल बास्कोटाजीको 70 करोडको अडियो प्रकरण नै होइन भनेर भनिदिने तपाईँहरू चाहिँ सरकारमा हुँदाखेरि मौन जस्तो देखिनु भएन। तर विगतको वाइसिएल हुन्थ्यो भने तपाईँहरू समाएर कालो मर्सी सक्नुहुन्थ्यो होइन। सम्माननीय प्रधानमन्त्रीको त कुरा के गर्नुहुन्छ तपाईँ होइन? सम्माननीय प्रधानमन्त्रीले भ्रष्टाचारीहरूलाई साथमा राख्नुहुन्छ, काखमा राख्नुहुन्छ, लुकाएर राख्नुहुन्छ, बचाउनुहुन्छ। तर उहाँसँग चाहिँ मजाको कुरो राष्ट्रपति पनि उहाँसँगै छ होइन। भ्रष्टाचारको अन्त्य गर्दैछु भन्ने पनि सम्माननीय प्रधानमन्त्री आफै नै भन्नुहुन्छ, उहाँको चाहिँ पहिलो नारा हो होइन। जे गर्नुहुन्छ त्यो उहाँ भ्रष्टाचारको मुख्य भन्नुहुन्छ, जे गर्नुहुन्छ जे गर्नुहुन्छ त्यो भन्नु हुँदैन उहाँले, जे भन्नुहुन्छ त्यही गर्नु, जे भन्नुहुन्छ त्यो चाहिँ गर्नुहुँदैन। यस्तो छ नि त, जस्तो कि विगतमा हो भने तपाईँहरूले जग्गा भ्रष्टाचार गरी कमाएको जग्गा भनेपछि जग्गै तपाईँले झन्डा गाडिदिनुहुन्थ्यो होइन। कालो मर्सो दल्नेदेखि त्यसलाई समाजबाट अलिकति त्यसलाई नङ्गाइदिँदाखेरि कतिपय म आफूलाई के ख्याल छ भन्दा तपाईँहरू शान्ति प्रक्रियामा आउँदाखेरि उपत्यकामा चाहिँ सडकहरू सुनसान हुन्थ्यो कि होइन। किन भन्दा एउटा माओवादी छ, गलत गर्नेहरूलाई समाउँछ, कालो मर्सो दल्छ, कारवाही गर्छ भन्ने थियो। आजकल काठमाडौँका सहरहरू के छ भन्दा राति चाहिँ दिन जस्तो, दिन चाहिँ रात भएको छ। मेरो भनेको मतलब चाहिँ तपाईँहरूले अब चाहिँ त्यस्ता भ्रष्टाचारमा लिप्त भएका होइन चाहिँ बलात्कार त्यसपछि हत्या हिंसामा उत्रिएका त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ समाजबाट नङ्गाउनु त पऱ्यो नि होइन। समाजमा तपाईँहरूले नै सही ढङ्गले एउटा लाइनमा लिनुभयो भने नि एउटा अब तिनीहरूलाई कारवाही गर्नुहुन्छ कि गर्नु? अनि कारवाही गर्छ। मैले तपाईँले भने नि हिजो हामीसँग तपाईँले हिजोको कुरा गर्नुभयो, हिजो हामीसँग जनसत्ता थियो, जनसरकार थियो, आफैसँग सेना थियो होइन, हाम्रो आफ्नो विरासत थियो होइन। अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला पनि तपाईँहरूले त त्यो खालका रणनीति गर्नु भने जस्तो कि तपाईँहरू उपत्यकाको इन्चार्ज सागर हुँदाखेरि रक्तचन्द्र समाउँदाखेरि त पुष्पकमल दाहाल प्रचण्ड सरकार भन्दैछु यहाँनिर जोडेर के भन्दैछु भने हाम्रो आफ्नो विरासत थियो होइन। तब हामी चाहिँ नेपालको राजनीतिक चाहिँ शान्ति सभादेखि लिएर तपाईँको 64को संविधान सभाको चुनाव हुँदै अब त हामीले धेरै अगाडि पुग्यौँ कि राज्यको कानुन त हामीले पनि मान्नु पर्ला नि। अनि तपाईँले भने जस्तै एकजना चाहिँ अपराधीलाई, एकजना भ्रष्टाचारीलाई र डिन्डाहाले वाइसिएलले समाउँदा त वाइसिएललाई पनि कानुन लाग्ला नि। हामी त राज्यको निकायमा छौँ। हिजोको कुरा तपाईँले भन्नुहुन्छ नि, हिजो हामीसँग वैकल्पिक शक्ति तयार गरेर हामी राज्यको विरुद्ध काउन्टरमा थियौँ होइन। अब आउँदा
राज्यको निकायको कानुन त हामीले मान्नुपर्छ। हामीले बनाएको संविधान हो नि, संविधान सभाबाट संविधान बनाएका छौँ होइन, गणतन्त्र ल्याएका छौँ होइन, हाम्रा मुद्दाहरू हामीले सजाएर यहाँ लिएका छौँ, हामीले त संविधान मान्नु पर्ला नि। त्यस कारण लिएर कारबाही उहाँहरूलाई गर्छौँ हामी, जसरी पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्छौँ, त्यसै दलालहरूलाई कारबाही गर्छौँ होइन। त्यसपछि लिएर त्यस्तै चाहिँ विकृति विसङ्गतिलाई पनि हामीले कारबाही गर्छौँ। कारबाही चाहिँ गर्नुहुन्छ? कारबाही गर्छौँ, तर हिजोको स्टाइलले हुँदा अब नयाँ स्टाइलले कारबाही गर्छौँ। नयाँ स्टाइल भनेको हामी कानुन तहले पनि कारबाही गर्छौँ र नैतिक रूपमा पनि कारबाही गर्छौँ। उहाँले ट्र्याकमा ल्याउँछौँ, हामी ट्र्याकमा ल्याउने सङ्गठन निर्माण गर्छौँ। यदि गल्ती कमी गरेको छ भन्ने प्रमाणित भएमा चाहिँ त्यसलाई समाजबाट नङ्गाएर समाजमा नयाँ खालको सन्देश दिनुहुन्छ। आदरणीय दर्शक, यति बेला मैले संवाद गर्दै गर्दाखेरि अब आगामी दिनमा चाहिँ सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि माओवादी सम्बद्ध वाइसिएल नेपालले चाहिँ कसैले कमी कमजोरी गरेमा, कसैले भ्रष्टाचार गरेमा, समाजमा अनैतिक खालको क्रियाकलाप गरेमा चाहिँ हामीले खबरदारी गर्छौँ भनेर गणेश साई बताउनुहुन्छ। गणेश साईले यो सबै भन्दै गर्दाखेरि आगामी दिनमा कसरी अगाडि बढ्छ र ती खुलेआम भ्रष्टाचारमा संलग्न भएर गाडीमा झन्डा हल्लाएर हिँड्नेहरूलाई चाहिँ साँच्चीकै कारबाही गर्छ त आगामी दिनमा चाहिँ हेर्न र देख्न बाँकी रहेछ। बाँकी विषयवस्तुलाई एकछिनपछि जोड्नेछु। अहिलेलाई यो छोटो व्यापारिक विश्राम। नेपाल टक। अब तपाईँको भनाइलाई आधार मान्ने हो भने समाजमा जो कोहीले पनि गल्ती कमी कमजोरी गर्यो, मतलब ठुला भ्रष्टाचारमा संलग्न रह्यो भनेपछि त्यो सरकारको मान्छे होस्, प्रतिपक्षको मान्छे होस्, जो कोहीलाई पनि तपाईँले चाहिँ एउटा खालको मेसेज दिने गरी चाहिँ कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ, चाहे त्यसको रूप चाहिँ जे कोही पनि होस् होइन त। अब यसो गरौँ त, तपाईँले यसो भन्दै गर्दाखेरि अब आगामी दिनमा भ्रष्टाचार गर्ने या त कमी कमजोरी गर्नेलाई हो कि या त पहिले गरेका त तपाईँले के लिस्ट पनि तयार गर्नु भएको होला, लिस्ट तयार गर्नु भएको छ कि छैन? हामीसँग लिस्ट छ। तपाईँले भने जस्तै ओम्नी लगायतका ठुल्ठुला चाहिँ तपाईँको बालुवाटा जग्गा ठुल्ठुलाको लिस्ट छ। त्यसको पनि हामी आधार र प्रमाण खोजी गर्छौँ र हिजोका चाहिँ हिजोदेखिका चाहिँ जस्तै केही कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँले बुझ्नु सरकारमा रहेका चाहिँ भ्रष्टाचारीहरूको लिस्ट पनि चाहिँ एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानसँग एउटा आफ्नै लिस्ट छ होइन। त्यस पछाडि लिएर हामीले नाङ्गो आँखाले, जनताले देखिने नाङ्गो आँखाले गरेका भ्रष्टाचारहरूको पनि आफ्नो लिस्ट छ। यी सबै प्रक्रियाको हामीले खोजी गर्छौँ र हामीले देखेका छौँ यसको वास्तविकता के हो होइन। हामीले त आधार बिना चाहिँ अब सानो एक्सन लिए पनि वाइसिएलले गर्यो। हिजो चाहिँ 64को वाइसिएल जन्मियो भन्नेहरू पनि जम्मू पो छ त नेपालमा। जस्तै नेपालको एउटा चाहिँ तपाईँको भन्नु त अहिले हाम्रो साइबर सेना जम्मू पो छ त। त्यस कारण लिएर यसलाई क्रिएट गरेर फिक्स क्रिएट गरेर हामीले एक्सनमा लिन्छौँ, जरुर एक्सन लिन्छौँ। र जस्तो यसको रूप चाहिँ फरक के होला भन्दाखेरि प्रहरीसँग समन्वय गर्नु पर्ला, सरकारसँग समन्वय गर्नु पर्ला, स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसँग तपाईँले समन्वय गरेर चाहिँ कारबाहीको एउटा नयाँ रूप हुन सक्छ होइन त। यही भन्नु खोज्नु भएको होला। हामीले नयाँ रूप दिन्छौँ। मैले भन्नु खोजेँ तपाईँले भने सरकारसँग समन्वय पनि गर्छौँ, किन आजको वाइसिएलले त कानुन पनि मान्नुपर्छ नि होइन। हामी अब यसो गरौँ त, जस्तो केन्द्रीय स्तरमा तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ कि जेठको चाहिँ 28, 29, 30 गति चाहिँ तपाईँले अब राष्ट्रिय भेला गर्ने भनेर तयारी गरिरहनु भएको छ। तपाईँ चाहिँ कर्णाली प्रदेशकै इन्चार्ज भएको कारणले गर्दा कर्णाली प्रदेशमा पछिल्लो राजनीतिक घटनाक्रममा तपाईँ त कर्णाली प्रदेशको एउटा तहको नेता पनि मानिनुहुन्छ। कर्णाली प्रदेशको युवाको अवस्था र राजनीतिक घटनाक्रममा कसरी लिनुभएको छ नि? होइन, कर्णालीमा हिजो पनि वाइसिएलको एउटा बाहुल्यता भएको ठाउँ हो, जसमा तपाईँलाई म भनि नै हाल्छु। हामी कहाँ जस्तै स्थानीय तहको दृष्टिकोणले 74वटा स्थानीय तह छन्, 712वटा वडा छन् होइन, र 10वटा जिल्ला, 14वटा चाहिँ हामीसँग चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र र 24वटा चाहिँ 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 24वटा स्थानीय परिषद, सबै चाहिँ हाम्रो निकायमा इनफ छ। वाइसिएलको सङ्गठन छ, 712वटा वडामा मजबुत सङ्गठन छ, टोलमा सङ्गठन छ। त्यस कारण कर्णाली प्रदेशको एउटा वाइसिएल हिजो या आज या भोलि पनि दह्रो छ र बन्छ। तपाईँले कर्णाली प्रदेशको सवालमा कुरा गर्नुहुन्छ, सरकारकै सवालको कुरा गर्नु खोज्नु होला। कर्णाली प्रदेशमा सरकार फेरि पनि माओवादीको छ होइन, अल्पमतमा छैन। जस्तै केही साथीहरूले अविश्वासको पत्र लिनुभयो भन्ने चाहिँ सूचना पाएको छु, मैले बुझेको पनि छु। तर 10जना मान्ने लिएर उहाँ चिप्लिनु भएको मान्ने होइन। हामीतिर गाउँघरको भाषामा भन्छ एकपटक चाहिँ हिलोमा चिप्लिसकेपछि उठ्दै उठ्दैन मान्छे। राजनीतिक रूपमा चाहिँ सचेत निर्णय लिनुपर्छ होइन। अघि नै पनि तपाईँले जोड राख्नुभएको थियो, माओवादी केन्द्रले किन सरकारको चाहिँ समर्थन फिर्ता लिएन? यसमा केही बौद्धिक कुराहरू छन्
यसमा केही नेसनालिटी छ, यसमा केही राष्ट्रियता लुकेको छ, यसमा राष्ट्रिय राजनीतिसँग के जोडिएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै कर्णाली प्रदेशमा चाहिँ हतार गरी चाहिँ मान्य श्री एमलाल कौडेलले जुन चाहिँ अविश्वास पत्र लिनुभयो त्यो उहाँले यो 8औं पटकको अविश्वास पत्र हो, 8औं पटकको अविश्वास पत्र हो। त्यो सम्भव छैन। के भन्दा कर्णाली प्रदेशमा अहिले चाहिँ माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाही बहुमतमा हुनुहुन्छ हैन, उहाँले सरकार चलाउनुहुन्छ। अर्को निर्णय नगर्दासम्म जस्तै उहाँले चाहिँ यदि चाहिँ सदनमा जवाफ दिनु पर्यो भने विश्वासको मत लिएर बहुमतको सरकार चलाउनुहुन्छ र बहुमत जस्तो 7वटा प्रदेश मध्येमा विशेष गरी कर्णाली प्रदेश चाहिँ माओवादी सम्बद्ध मुख्यमन्त्री जो चाहिँ 10 वर्ष जनयुद्धको कमान्डर पनि हुनुहुन्छ, मुख्यमन्त्रीज्यूको चाहिँ सरकार हुँदै गर्दाखेरि कर्णाली प्रदेशका युवाहरू त विशेष गरी खाडीतिर हैन अब विदेश पलायनतिर अलि उन्मुख देखिन्छ नि। कर्णालीको युवाहरूलाई तपाईँले समेट्नु नसक्नु भएको हो कि के हो त? युवा लक्षित कार्यक्रमहरू कर्णालीको सरकारले नदिएको कुरा छैन। अब खास गरी हाम्रो जुन स्तर छ नि, जस्तै हाम्रो युवाहरू कर्णालीको युवाहरूको स्तर छ, खास गरी त्यो स्तरलाई चाहिँ हामीले उकास्न सकेका छैनौँ। कृषिसँग केन्द्रित छ, त्यस पछाडि लिएर चाहिँ युवा लक्षित कार्यक्रमहरू छन्, मुख्यमन्त्रीको आफ्नै रोजगार कार्यक्रम छ। यसले के दिइरहेछ भने खास गरी त्यसलाई हामीले युटिलाइज गर्ने सवालमा फेरि पनि तपाईँले अघि भने जस्तै पार्टीमा चाहिँ के अवसरवादी तबकाहरूले त्यसलाई सहमति राखेको छ र जेन्युन युवाहरूले जुन वाइसिएल तपाईँले जस्तै यङ कम्युनिस्ट लिग भन्नुहुन्छ, माओवादी समर्थन भन्नुहुन्छ, त्यो युवाको त्यो पकड र पहुँच पुगिरहेको छैन। त्यसलाई लिगेसी मिलाउनु मात्रै बाँकी छ। त्यसमा हामीले प्रयत्न गर्ने तयारी गरिरहेको। त्यहाँ चाहिँ अन्य जस्तो तपाईँहरूको सङ्गठनमा आबद्ध कटिबद्ध युवाहरू त छँदैछन् होइन। अब तपाईँले चाहिँ सुरुमा अघि भन्दै गर्दाखेरि चाहिँ करिबन 2 लाख युवालाई समेट्छौँ भन्दाखेरि कर्णालीमा पनि केही थुप्रै युवाहरूले युवा युवतीहरूले चाहिँ तपाईँहरूको सङ्गठनमा प्रवेश गर्ने अवस्था देखियो। उहाँहरूलाई चाहिँ तपाईँको पार्टीमा तपाईँको सङ्गठनमा आउने आधारहरू के बताउनुहुन्छ? हामीले चौथो विस्तारित बैठकमा, चौथो पूर्ण बैठकमा पनि केही कुरा निर्णय गरेका छौँ। अब आज 16 चाहिँ 25 को युवाहरू वाइसिएलमा आउने आधार के हुन् भन्ने शीर्षकमा हामी छलफलै गऱ्यौँ, बहसै गऱ्यौँ। त्यो बहस गर्दा के भयो भने खास गरी हामी खेलकुद जगतदेखि लिएर विभिन्न चाहिँ फाउन्डेसन मार्फत, कृषि चाहिँ फर्महरू मार्फत, सहकारीहरू मार्फत र युवा लक्षित कार्यक्रमहरू दिने अर्थात् सांस्कृतिक कार्यक्रमहरू मार्फत, मनोरञ्जन मार्फत युवा लक्षित कार्यक्रम हामीले लिन्छौँ। मैले अघि तपाईँलाई भनेको थिएँ, आज एउटा शहीद परिवारको छोरा वाइसिएल बन्न लायक छ। 10 वर्ष जनयुद्ध लडेको शहीद परिवारको छोरा वाइसिएल बन्न लायक छ। उसलाई माओवादी समर्थ वाइसिएलमा कसरी आकृष्ट गर्ने भन्ने कुरा त केही त भिजन हामीले बनाएका छौँ। कर्णालीको सलभ बनाउँछौँ, किन भन्दा हामीसँग स्थानीय सरकारहरू पनि कर्णालीमा इनफ छ हैन। खास गरी स्थानीय सरकार भनेको जनजीविकाकै सवालमा जाने सरकार हो र प्रदेश सरकार पनि हामीसँगै भएको हुँदाखेरि खास गरी कर्णालीको युवा तपाईँले भने जस्तै हिजो हामीले भन्यौँ, मैले अघि नै भने तपाईँलाई चेतनाको कम भएको युवाहरू खाडी मुलुकतिर भारततिर गइरहेको छ। अब हामीले त्यो चेतनाको निर्धारण गर्न सकेनौँ, उनीहरूलाई सम्झाउन सकेनौँ, सिकाउन सकेनौँ। यो चाहिँ यो सुन्ने समयले चाहिँ हामीले अन्यलमा पार्यो। सुन्ने समय जो 3 वर्षको सुन्ने समय। अब मैले तपाईँलाई फेरि केन्द्रतिर जोडेँ। तपाईँले आफ्नो कर्णाली प्रदेशको कुरा लगभग क्लियर राखिदिइसक्नुभयो। सायद जनताले बुझ्नुभयो होला र युवाले बुझ्नुभयो होला। अब जस्तो केन्द्रमा फर्किँदाखेरि तपाईँहरूको चाहिँ 4 र 5 गतिको बैठकबाट के निष्कर्ष निकाल्नुभयो भन्दाखेरि अब आगामी जेठको 28, 29, 30 गते चाहिँ नयाँ भेला गर्ने भनेर तयारी गर्दै गर्दाखेरि चाहिँ केही पुराना साथीहरूले पार्टीको सङ्गठनबाट, तपाईँहरूको युवा सङ्गठनबाट चाहिँ बिदा लिँदै हुनुहुन्छ भन्ने खालको कुराहरू सार्वजनिक त्यहाँ पनि गर्नुभएको छ होइन। यो बिचको पिरियडलाई चाहिँ तपाईँहरूले कसरी 3 वर्ष शून्य समयमा सदुपयोग गर्नुभयो, त्यो भित्रलाई समीक्षात्मक ढङ्गले भनौँ न, एक हिसाबले त्यो भित्रकोलाई समीक्षा गर्दा कसरी गर्नुहुन्छ? मैले यो बिचको पिरियडलाई मजाको राम्रो चाहिँ अनुभव गरेको छु। मैले आफैले पनि खास गरी फेसबुक एउटा सामाजिक सञ्जालमा लेखेँ, 10 बुँदामा राखेँ। अब खास गरी कम्युनिस्टहरू हामी आफैमा महत्त्वकाङ्क्षी छौँ। यसो भन्दै गर्दा हामीसँग पनि केही न केही अलिअलि जोडिन्छ। एउटा चाहिँ हामीलाई त्यही लाग्यो हो, विशाल पार्टी बनाउने प्रयत्न जुन नेताहरूले गर्नु हामीलाई खुसी नै थियो। हामी विशाल धेरै साथीहरू युवा सङ्गठनको हिजोको साबिको वाइसिएल साबिको युवा सङ्घले एकता गऱ्यौँ। उहाँहरूका विचार, भिजन, प्रक्रिया पद्धति, उहाँहरूको क्षमता होइन, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूको प्लान, सबै कुराको चाहिँ हामीले एकअर्काप्रति छाँटफेर गर्ने चाहिँ अनुभूति गऱ्यौँ। तर
युवा सङ्गठनमा खास गरी जनवर्गीय सङ्गठनदेखि हामी एकताको पैनमा हुँदा यो कुनै विचार मैले के अरे 21औं शताब्दीको जनवाद र बौद्धली जनवादको विचारमा बहस भयो अरे पार्टी टुक्रिएन फुटेन विचारमा बहस भएको सैद्धान्तिक कुरा पनि हुन्थ्यो होला यो नेपालको चाहिँ बाह्य शक्तिको चलखेलद्वारा फुटेको पार्टी मलाई आफैले अनुभूति भएको अलिकति नेपाललाई कम्युनिस्टमय भएको पार्टी नेपाललाई के बाह्य डिजाइन हो कि भन्ने अलिकति अनुभूति भइरहेछ तर हामीमा हिजो कटुता कोही पैदा भएन हैन सङ्गठनमा पनि हामीले एकताबद्ध गऱ्यौँ अगाडि बढ्यौँ हैन अब कम्युनिस्टहरूलाई खास गरी हामीलाई हाम्रो विरासतलाई मैले त सुन्नेकै समय लिएको छु हैन हामीले जुन लक्ष्य जुन उद्देश्यमा पुग्नु पर्थ्यो सकेनौँ र यसलाई सुन्ने समयको रूपमा नेपालको कम्युनिस्ट समाजवादी आन्दोलनमा अथवा माओवादी आन्दोलनदेखि यहाँसम्म समाजवादी आन्दोलनमा लाग्ने युवाहरूको लागि यो सुन्ने समय फरक सङ्गठनका साथीहरूसित पनि तपाईँहरूले चाहिँ के अनुभव लिनुभयो साङ्गठनिक अनुभव कस्तो रह्यो त्यसपछि आफ्नै सङ्गठनभित्रका साथीभाइले पनि यो बिचमा चाहिँ पार्टी एकता गर्दाखेरि कुनै त्यस्ता खालका कमी कमजोरी गरे भन्ने जस्तो यस्तो तपाईँलाई मैले भने हैन खास गरी म चाहिँ 14 वर्षमा आज आउँदा 22 वर्ष पुग्यो हैन यो संस्थापन लाइनमा बस्नेहरूको केही न पीडा हुन्छ घुमेर आउने आज एकतासँग जोड्यो भन्ने पद लिने हैन एकजना मान्छे एकजना युवा नेता एकजना अर्को कोही महिला ल्याउने हैन हातमा डायरी बोकेर आउने पदको व्यवस्थापन गर्ने जसको मतलब के चाहिँ त्यति सानो सङ्गठनमा पनि हिजो माओवादी एकता गर्दा हामीले माओवादी मूलधारमा ल्याउँदा हामीले चाहिँ केही सानो सानो पोइन्टमा पनि एकता गऱ्यौँ हैन हामीसँग हिजो क्रान्ति गरेको डटेको मजबुत फोर्स हुँदाहुँदै पनि हामीले चाहिँ पार्टी ठुलो बन्छ देश कम्युनिस्टमय बन्छ हैन र हामीले गरेको यी उद्देश्यहरू पुरा हुन्छन् जनयुद्ध लडेको उद्देश्यहरू पुरा हुन्छन् भने साथीहरूलाई सम्मान दिउँ व्यवस्थापन गरौँ भन्ने कुरामा हामी हिजो पनि कटिबद्ध थियौँ र अहिले पनि कटिबद्ध छौँ तर मान्छेले अवसर पाइसकेपछि फेरि क्रान्तिको विरासतमा उभिन सक्दैन यो अवसरवादी सोच र चिन्तनले केही कुरा माओवादी पार्टी र हाम्रो माओ पार्टी पनि केही कुरा यसो कुरामा कहीँ न कहीँ चुकेको म बुझ्दछु र सङ्गठन पनि त्यसमा कहीँ न कहीँ हाम्रा केही कमी कमजोर छन् किनभने हामीले एउटा अवसरवादी तबकालाई ल्याएर सङ्गठन नेता बनाउँछौँ कहिलेकाहीँ अब खास गरी साथीहरू जाँदा अवसरवादी रहँदा क्रान्तिकारी भन्ने कुरा त भन्न मिल्दैन तर दृष्टिकोणले त कहिलेकाहीँ घुमाएर फेरि त्यहाँ पनि पुऱ्याउँछ त मेरो सोच त्यहाँ पनि पुऱ्याउँदो रहेछ अवसरवादीहरूलाई चाहिँ ठाउँ दिने कुरा हिजो मात्रै चाहिँ मैले एउटा पुस्तक पढाएको थिएँ समाजवादी युवा भन्ने पुस्तक पढाएको थिएँ शीर्षकमा सानो चाहिँ ठुलो पुस्तक रहेछ सानो एउटा पेज टिपिकल पढाएको थिएँ त्यहाँ लेखेको थियो कि हामी कम्युनिस्ट आन्दोलनको इतिहासले आउनेहरूलाई स्वागत गर्ने हैन आउनेहरूलाई स्वागत गर्ने जानेहरूलाई के अरे बस्नेहरूलाई चाहिँ हेला गर्ने जस्तो देखिन्छ जस्तै मैले तपाईँलाई अर्को उदाहरण पनि के देख्छु भने रुखको टिप्दा खल्तीको झरेको खास गरी हामी यो बिचको 10 वर्ष शान्तिकल्टीमा आउँदा केही कुरा मैले अनुभूति गरेको छु मेरो व्यक्तिगत अनुभूति हो यो र अब नयाँ तरिकाले जानुपर्छ भन्ने कुरा सुझाव पनि दिएको छु म हाम्रो पार्टीलाई सुझाव पनि दिएको छु र युवा सङ्गठनमा पनि सुझाव राखेको छु मैले चाहिँ राखेको छु सुझाव अब जस्तो तपाईँहरूले चाहिँ युवा व्यवस्थापनलाई चाहिँ तल्लो नयाँ 2 लाख चाहिँ पार्टीमा युवामा सङ्गठन बढाउँछु भन्दै गर्दाखेरि तपाईँहरूमा त उमेर समूहको हिसाबले हैन सङ्गठनमा चाहिँ कोही बस्न नचाहने पनि होलान् या त पार्टीको अर्को अर्को वर्गमा चाहिँ सिफ्ट हुन चाहने व्यक्तिहरू पनि हुनुहुन्छ होला हैन त्यसको चाहिँ व्यवस्थापन या त विधेय या त कस्तो त्यसको चाहिँ अब के सोच्नु भएको छ त्यसलाई हामी खास गरी मैले अघि नै भने तपाईँलाई यङ कम्युनिस्ट लिगले आफ्नो विधानमा के लेख्यो भने 16-40 को उमेर समूह लेख्यौँ हामी 16-40 को उमेर समूह फेरि यो चाहिँ राष्ट्रिय भेलाबाट जान सक्ने साथीहरू केही उपाध्यक्ष साथीहरू हुनुहुन्छ केही सचिव साथीहरू उमेर घटेर जाने साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मानजनक विदाई गर्छौँ हैन यो एउटा चाहिँ नेतृत्व विकास गर्ने र एउटा प्लेटफर्म हो उहाँले प्लेटफर्म पाउनुभयो प्लेटफर्ममा काम गर्नुभयो सङ्गठनलाई ठुलो योगदान गर्नुभयो हैन महत्त्वपूर्ण योगदान गर्नुभयो उहाँहरूप्रति चाहिँ सम्मान गर्दै ससम्मान विदाई गर्छौँ र नयाँ जेनेरेसन तपाईँले भने नयाँ जेनेरेसनलाई पनि हामी सिडी चढाउँछौँ किन भन्दा उसले पनि नेतृत्व को भूमिकामा लिन्छौँ र एउटा तागत सहितको फन्ड आउँछ एउटा फोर्स आउँछ हैन अब जस्तो तपाईँहरूले चाहिँ पुरानालाई चाहिँ सम्मानजनक विदाई र नयाँलाई चाहिँ सम्मानजनक स्वागत गर्ने तयारी गर्दै गर्दाखेरि सङ्गठनमा चाहिँ तपाईँले जो 16 देखि 40 वर्ष उमेर समूह गर्दै गर्दै थुप्रै साथीहरू सम्भवतः अहिलेको तपाईँहरू चाहिँ दीपशिखाज्यू पनि सङ्गठनबाट विदाई हुँदै हुनुहुन्छ अब नयाँ नेतृत्वमा चाहिँ को आउँनुहुन्छ यसबारे बहस गरौँ त नयाँ नेतृत्वको विषयमा हामी खास गरी अब हाम्रो विधान त हामीले ल्याउने नेतृत्व हामी स्थानीय तहदेखि लिएर जिल्ला हुँदै जुन डेडलाइन छ
हामी प्रदेशको चाहिँ भेलापछि सामान्यतया चाहिँ बहस गर्छौँ। अब अहिले साथीहरूका इच्छा आकाङ्क्षा धेरै पो होला नि, यो अहिले बहस गर्ने समय जस्तो होइन। हामी सङ्गठनमा केन्द्रीकृत भएर सदस्यता चाहिँ वितरणदेखि लिएर त्यसपछि भेलादेखि लिएर सम्मेलनहरू प्रत्येक स्थानीय तहका वडादेखिका भेलाहरू गर्दै हामी प्रदेशको भेला हामीले जसलाई डेडलाइन भनेका छौँ जेठको 15 जेठ 15 पछि हामी छलफलमा चाहिँ जान्छौँ। जस्तो सम्भावित प्रतिस्पर्धीहरू भन्ने हुन्छ नि, तब आफै पनि सम्भावित प्रतिस्पर्धी हो कि केन्द्रीय पदाधिकारीको लागि या त केन्द्रीय अध्यक्षको लागि उपाध्यक्ष महासचिव सचिव लगायतमा चाहिँ तब आफै पनि प्रतिस्पर्धी हो कि या त अन्य प्रतिस्पर्धी साथीहरू को हुनुहुन्छ? प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ। म आफै पनि एउटा तहको एउटा स्तरमा आकाङ्क्षा राखौँला, स्वाभाविक छ होइन। तर यो के छ भने अब यति बेला हामी पार्टी सङ्कटमा परेको बेला हामी विशेष गरी सङ्गठनका अधिवेशन सम्पन्न गरेर जुन डेडलाइन पछि बहस गर्छौँ हामीले जेठ 15 देखि लिएर तपाईँले भने जस्तै जेठको चाहिँ 30 सम्म बहस गर्छौँ। सकभर त हामी सर्वसम्मको नीति टुङ्ग्याउँछौँ। साथीहरूको आकाङ्क्षा छन् सबैको, जस्तै यो ठाउँमा आउँदा यो लियरसम्म पुग्दा होइन एवं कम्पनीको अध्यक्ष भएर जाने चाहिँ चाहना राख्ने साथीहरू हुनुहुन्छ र उहाँहरूको चाहना पुरा गर्नको लागि त हामी जेठ 15 देखि लिएर जेठ 30 सम्म बहस गर्छौँ। अध्यक्ष बनेर जानलाई चाहना राख्ने व्यक्तिहरू तब आफै पनि हो कि या त अन्य को व्यक्तिहरू? म आफैले चाहिँ अहिले त्यो अध्यक्षको लाइनमा चाहिँ मैले आफैले लिनु हुँदैन होइन, त्यो पदाधिकारी लाइनमा चाहिँ म जान्छु। तर साथीहरू हुनुहुन्छ जस्तै महासचिव अहिलेका उपाध्यक्ष साथीहरूको भित्रबाटै सोचिन्छ होला, एउटा लेयर भित्रबाटै सोचिन्छ होला होइन। अब सिलेक्सन विधि भयो लेयरभित्रबाटै सोचिन्छ होला, इलेक्सन विधि भएपछि धेरै साथीहरू आकाङ्क्षा हुन्छ होला के भन्छ। तर त्यसको छलफल हामी जेठ 15 देखि जेठ 30 सम्म लिन्छौँ, जसमा हामीले डेडलाइन प्रदेशका चाहिँ भेला सम्पन्न गर्ने डेडलाइन लिन्छौँ। जस्तो सङ्गठन निर्माण गर्दाखेरि एउटा कुरा के देखिन्छ भन्दाखेरि क्षेत्र विशेष गरी भूगोल क्या होइन, भूगोल अनि विभिन्न वर्ग समुदाय सबैलाई चाहिँ समेटेर जाँदाखेरि अझ सङ्गठन राम्रो बन्छ, सुस्त र दुरुस्त बन्छ भन्ने खालको जुन भनाइ छ त्यो चाहिँ वर्ग क्षेत्र सबै र भूगोल सबै समेटेर नयाँ सङ्गठन निर्माण गर्नुहुन्छ। समावेशी सङ्गठन निर्माण गर्छ हामी। खास गरी क्षमता भएको व्यक्तित्वहरू पनि छुटाउँदैनौँ होइन, उमेरसँग पनि नेतृत्व आउँछ, 16-25बाट पनि नेतृत्वमा ल्याउँछौँ। र भूगोलहरू तपाईँको कर्णाली सुदूरपश्चिम मधेसकै कुरा भयो, त्यहाँबाट नेतृत्व विकास गर्छौँ हामी। देशभरिबाट चाहिँ नेतृत्व विकास गर्न कङ्क्लुन गर्ने विकास गर्छौँ। महिला सहभागिता त्यतिकै बढाउनु सबै छ। हाम्रो त विधान नै अहिले हामीले 80 भर्खर विधान संशोधन गऱ्यौँ। केन्द्रीय पदाधिकारीको यतिजना होइन, जस्तै 3 जना, प्रदेशको पदाधिकारीमा 3 जना, जिल्लाको पदाधिकारी 3 जना, तत् कमिटीहरूमा 33% चाहिँ महिलाहरूको सहभागिता गर्ने विधान त हामीले संशोधन गरिसक्यौँ। महिलाहरूको त भव्य सहभागिता हुन्छ, नेतृत्वको पनि विकास हुन्छ, भव्य सहभागिता पनि हुन्छ। हामीले अब यसो हुन्छ राजनीति गर्नु भनेको जो कोहीले पनि जोगी बन्नलाई राजनीति गर्दैन होइन। स्वाभाविक हिसाबले तपाईँले अहिले चाहिँ म अहिले वाइसिएलको केन्द्रीय पदाधिकारीमा दाबी गर्न सक्छु भन्दै गर्दाखेरि यसको मतलब के हो त भन्दाखेरि नेता बन्नलाई र साँच्चीकै आफू नेता भएर जनताको सेवा गर्छु भन्नलाई एउटा तह र तबका शक्ति र मतलब पहुँचमा हुनैपर्छ। यसको मतलब तपाईँले अब आगामी दिनमा तपाईँको साङ्गठनिक हिसाबले त वाइसिएल नेपालमा तपाईँको राम्रै योगदान देखिन्छ होइन। तपाईँ चाहिँ अब फेरि शक्तिमा पनि जानको लागि तपाईँले अब आगामी केही समयभित्र त अब स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु अगाडि बढाउने छ। लगभग 1 वर्षको अन्तरालमा स्थानीय तह चुनाव हुने भइ नै हाल्यो, त्यसपछि प्रदेशसभा लेखेर सङ्घको चुनाव हुने होला। तपाईँले आफूलाई चाहिँ त्यतातिर केही त्यस्तो सोच्नु भएको छ? सोचेको छु मैले। के भन्दा अब योभन्दा अगाडिको 5 वर्ष अब जस्तै यो अगाडिको स्थानीय तहको चुनावमा पनि मेरो आफ्नो नगरको म आकाङ्क्षी थिएँ होइन। आकाङ्क्षी हुँदा पनि हामीले पार्टी पद्धति प्रक्रिया जित्नलाई मैले एउटा विरासतलाई चाहिँ एउटा हाम्रो विरासत अहिले हामी आफैले चाहिँ त्यो नगरपालिका हामीले जितेका छौँ। र दोस्रो कुरा के छ भने अब जति म चाहिँ युवा सङ्घको चाहिँ राष्ट्रिय चाहिँ यङ कन्फ्लिक्टको होइन केन्द्रीय अध्यक्ष पनि जानुपर्ने मेरो आफ्नै भूगोलमा हो होइन। र भूगोलमा जाँदा अहिले पनि म त्यो जिल्लाको कार्य समितिमा छु होइन। त्यसो हुँदा भूगोलमा मेरो इच्छा आकाङ्क्षा छ, त्यहाँ बन्छ, कुनै पनि मेकानिजम बन्छ। अहिले पनि तपाईँले यो मिडिया मार्फत के भन्दा मेरो नगरपालिकामा मेरो पार्टी अन्तर्गतको औँलामा गनिने नेताभित्रको पर्छु होइन। कार्यकर्ताले पनि राम्रो चाहिँ चिन्छ, व्यवस्थापन छ होइन। र सङ्गठनमा पनि त्यो नगरको हिसाबले अर्थात् त्यो जिल्लाको हिसाबले म स्थापित मान्छेको रूपमा चाहिँ चिनिन्छु। त्यसकारण खास गरी अर्को स्थानीय तहको चुनावमा म चाहिँ मेरो नगरपालिकामा इच्छा आकाङ्क्षा राख्छु। मेरो सङ्गठनले
अनि त्यहाँको चाहिँ नगरको सङ्गठनले मेरो जिल्ला पार्टीले र मेरो प्रदेश पार्टीले त्यहाँ व्यवस्थापन गर्छ भन्ने कुरा सोच राखेको छु सामान्यतया। तपाईँहरू जस्तो युवाहरू सरकारको चाहिँ हरेक तह र तबकामा हुन जरुरी छ। हाम्रो पनि तपाईँहरूलाई शुभकामना छ। मैले तपाईँलाई सोध्न खोजेका मैले तपाईँले भन्न छुटेका कुनै विषयवस्तु छन् भने अन्त्यमा राखिदिनुहुन्छ। अन्त्यमा मैले के राखौँ भने अब खास गरी मैले त जनयुद्धकै विरासत भन्न खोजेँ तपाईँले। लामो दुःख पाएर लामो सङ्घर्षको यो ठाउँमा पुग्यो। तपाईँ त जिउभरि गोली पनि बोक्नु भएको छ होइन, दुःख पुग्यो। र मैले अब एकपटक सामान्यतया मैले चाहिँ रचनात्मक लामो सुझाव लिएर माओवादी केन्द्रको हेडक्वार्टरलाई बुझाउने सोचेको छु। किनभने मैले तयारी पनि गर्दैछु कि सामान्यतया के भन्दा अबको माओवादी कसरी हुने त होइन। आफ्नो विरासत बिर्सेर बाहिर जाँदा त धेरै पो गाह्रो भयो हामीलाई। केही तहसम्म हामीलाई पनि गाह्रो छ। हामी अहिले आउँदा म आफैलाई अनुभूति गरेको आफैलाई 16-40को चिल्लो केटा भेटाएपछि साह्रै माया लाग्छ। यही केटा हो भने ऊ सामन्तको छोरा अर्थात् त्यो कुनै चाहिँ हाम्रो वर्गप्रति माया नगर्ने त्यस्तो मान्छेलाई माया लाग्न सुरु गर्यो। म जो 20 वर्ष क्रान्ति गरेको मान्छेलाई र अब मलाई त के लाग्नु लु रे खान नपाएको सडक पेटीको मान्छेलाई सम्हाल्ने शहीद परिवार कहाँ छ खोज्ने बेला हिजो लामो समयसम्म झोला बन्दुक बोकेर हिँडेको साथी कहाँ छ उनको अवस्था के छ विरासत खोज्ने बेला यो मेरो तहबाट मलाई पनि आयो र केन्द्रीय अध्यक्ष तहबाट प्रचण्डलाई पनि आयो। आफ्नो पुरानो साथी कहाँ छ के गरिरहेछ तपाईँ म आफैलाई अध्ययन गर्छु। मेरो आफैसँग सङ्गत गर्ने साथीहरू झन्डै 50% साथीहरू खाडी मुलुकबाट फोन गर्छ। म आफैलाई थाहा छ। तर मैले उहाँलाई खोज्दा पनि खोज्छु हेर्छु उहाँलाई पुर्याउन सक्दिनँ। त्यो प्रचण्डलाई आफैलाई पनि थाहा छ हिजोको विरासत कहाँ गयो भन्ने कुरा। मैले यही कुराको चाहिँ एउटा लामो लेख लेखेर पार्टीहरूलाई बुझाउन चाहन्छु। आदरणीय दर्शकबिन गणेश शाही कमरेड विद्रोही चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ एउटा कुशल कमान्डर, जनमुक्ति सेना नेपालको कुशल कमान्डर पनि हुनुहुन्छ। उहाँले आजको अन्तर्वार्तामा एउटा कुरा के भन्नुभयो भन्दा विशेष गरी 10 वर्ष जनयुद्धताका या त सशस्त्र सङ्घमा लागेका भनौँ या त प्रयोग भएका भनौँ शहीद घाइते अपाङ्ग बेपत्ता परिवार ती व्यक्तिहरूको खोजी गर्छु र लिस्ट हेडक्वार्टरलाई बुझाउँछु र पार्टीका अध्यक्ष प्रचण्डलाई पनि त्यो एउटा चुनौती भयो, मलाई पनि एउटा चुनौती भयो र हामी सबैको जिम्मेवारी अब ती व्यक्तिहरूलाई खोजेर उहाँहरूको घाँसबास कपास र सँगसँगै चाहिँ उहाँहरूलाई कसरी एउटा तहबाट हामीले चाहिँ सरसह गरेर पार्टीको तर्फबाट उहाँलाई कुन खालको टेवा पुर्याउन सक्छौँ भन्ने विषयमा हामीले गहिरो अध्ययन गर्न जरुरी छ भनेर भन्दै गर्दा सरकारमा बसेका र सदनमा बसेका व्यक्तिहरूको चाहिँ ध्यान नजानु आजको दुःखद कुरा हो। समसामयिक विषयवस्तु र यिनै विषयवस्तु जो उहाँले भनेका 10 वर्ष जनयुद्धका कथा गणेश शाहीसँग कुनै अर्को समयमा हामीले फेरि अन्तरङ्ग गर्छौँ। अहिलेलाई मेरा प्राविधिक मित्र र मेरा अतिथि गणेश शाही कमरेड विद्रोही हामी सबैलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। सत्य तथ्यलाई उतार्ने हाम्रो अभियान, निष्पक्ष पत्रकारिता हाम्रो पहिचान, खोज पत्रकारिताको अर्को नाम नेपाल टक।